केही शब्दहरूको प्रयोग र त्यसबाट चाहिँ नि कस्तो ठाउँमा कसरी प्रयोग गरिने रहेछ र त्यसको अर्थसहित चाहिँ नि अनुभव गरिसकेका छौँ। यहाँहरूले हिजै प्रश्नहरू पनि राखिसक्नु भएको थियो। त्यो जिज्ञासालाई मैले मेरो गुरु कृपाले जति मैले ज्ञान प्राप्त गरेको थिएँ त्यसलाई चाहिँ यहाँहरूको सामु मैले सायदै यहाँहरूलाई सन्तुष्टि प्राप्त हुने गरी त्यसको अर्थ मैले बताएको पनि थिएँ। र आज मैले एउटा कथामा चाहिँ नि शब्दहरू पनि छन्, यसमा भाव पनि छ, यसमा संस्कृति पनि छ, यसमा हाम्रो संस्कृतका शब्दावलीहरू पनि छन्, यसमा क्रियादेखि लिएर गएर विभक्तिहरूको प्रयोग पनि छन्। यहाँहरूले चाहिँ यसबाट मैले सम्झन लायक हुने गरी चाहिँ नि यसलाई यो कथा पनि हो, कथा वस्तु विषय पनि हो, यसलाई चाहिँ अगाडि यसबाट जाउँ भन्ने चाहिँ नि लाग्यो र यहाँहरूलाई चाहिँ यसै मार्फत चाहिँ अगाडि जाउँ। र हाम्रो यो चाहिँ यहाँहरूले पनि देख्न सक्नुहुन्छ कसरी वाचन गर्ने संस्कृतलाई शुद्ध हिसाबमा भनेर चाहिँ नि वाचन पनि गरौँ, यहाँहरूले पनि बुझ्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। हामी सँगै जाउँ। यसमा एउटा कथा छ, यो संस्कृति पनि हो हाम्रो, जुन चाहिँ फागु पूर्णिमा भन्छौँ हामी, होली पूर्णिमा पनि भन्छौँ हो, त्यसैलाई चाहिँ आधारित बनाएर एउटा चाहिँ यो आलेख जस्तो पनि हो, एउटा भाषाको ज्ञान पनि हो। र हामी यसको सुरुदेखि जाउँ। होलिकोत्सवः सर्वजनानां कृते प्रियः उत्सवः अस्ति। अब यो होलिकोत्सवः, होलिका प्लस उत्सव, होलिकोत्सव यसरी चाहिँ नि संयोजन भएको छ यसको। होलिकोत्सव सर्वजनानां कृते, सबैजनाको लागि, सर्वजनानां सबैजनाको कृते भनेको लागि, प्रियः प्यारो, उत्सव हो अस्ति। होलिकोत्सव सर्वजनानां कृते प्रियः उत्सव अस्ति। अयम उत्सव भनेको, अयम भनेको यो उत्सव भारतस्य, अब यो भारतस्य भनेको छ नेपालस्य पनि हो है, भारतस्य नेपालस्य च प्रसिद्धः उत्सवः अस्ति हो, नेपालस्य प्रसिद्धः उत्सवः अस्ति। नेपालको चाहिँ नि यो उत्सव नेपालको प्रसिद्ध उत्सव हो। पुरा भनेको प्राचीन कालमा भन्न खोजे, पुरा इन द एन्सेन्ट टाइम अङ्ग्रेजीमा भन्नुपर्दा है, पुरा हिरण्यकश्यपुः नाम राजा अभवत्। कुनै बेला अथवा प्राचीन कालमा हिरण्यकश्यपु नाम गरेका राजा थिए। तस्य पुत्र प्रह्लादः ईश्वर भक्तः अभवत्। उनको छोरा, तस्य भनेको उनको अथवा तिनको, पुत्र भनेको छोरा प्रह्लादः, प्रह्लाद नाम गरेका ईश्वर भक्तः अभवत्, ईश्वर भक्त भए अथवा ईश्वर भक्त भएर निस्किए हो, भावार्थ जता लगे पनि मिल्यो। हिरण्यकश्यपुः स्वपुत्रं मारयितुम् अयतत। हिरण्यकश्यपुले स्वपुत्रम आफ्नो छोरालाई मारयितुम मार्नको लागि, अयतत भनेको अगाडि बढे अथवा मार्नलाई चाहिँ नि अघि सरे। परन्तु तर प्रह्लादः ईश्वर प्रसादेन सुरक्षितः आसीत्। तर प्रह्लाद ईश्वरको प्रसादले गर्दा, प्रसादेन ईश्वर प्रसादेन, ईश्वरको भगवानको प्रसादले, भगवानको भक्तिले अथवा भगवानको आशीर्वादले गर्दा सुरक्षितः आसीत्, सुरक्षित थिए। आसीतको अर्थ चाहिँ नि थिए। अब यो चाहिँ हामीले चाहिँ बितेको समयको भएको भएर थिए, आसीत पास्ट टेन्समा गयो है, आसीत थिए। हिरण्यकश्यपुः स्वभगिनीं होलिकां प्रह्लादस्य। अब हिरण्यकश्यपु चाहिँ
स्वभगिनीम आफ्नी बहिनी, स्व भनेको आफ्नो, भगिनीम भनेको बहिनीलाई, होलिकाम स्वभगिनीम होलिकाम बहिनीलाई प्रहलादस्य वधस्य कृते, प्रहलादलाई, प्रहलादस्य भने प्रहलादको, यो षष्ठी विभक्ति, तपाईहरुलाई विभक्तिको कुरा चाहिँ हामी क्रमशः जान्छौं। यो यसले गर्दा पछि विभक्तिमा सहज होस् भनेर यो राखेको हो मैले। प्रहलादस्य वधस्य कृते, प्रहलादको हामीले षष्ठी विभक्तिमा कोकाकी रोरारी नोनानी षष्ठी विभक्ति भनेर चाहिँ नेपालीमा पनि पढेका छौं। त्यसले गर्दा प्रहलादस्य वधस्य कृते, प्रहलादको वधको लागि न्यायोजयत भनेको योजना गर्यो। अग्नौ होलिका तु भस्मसात हो। अग्नौ भनेको अग्निमा, होलिका तु भस्मसात अभवत परम प्रहलाद सुरक्षित आसीत्। अब अग्निमा चाहिँ नि होलिकाले एउटा वरदान पाएको थियो। के वरदान पाएको थियो त भन्दा अग्निले उसलाई डराउन नसक्ने वरदान पाएकी थिइन् होलिकाले। त्यो वरदान भएको भएर त्यसैलाई चाहिँ नि प्रयोग गरियो। प्रयोग गरेर चाहिँ प्रहलादलाई सँगै राखेर चाहिँ नि सँगै अँगालोमा बाँधेर जलाउने प्रयास गरियो, जसले गर्दा चाहिँ नि भस्मसात अभवत। अब के भयो त, होलिका तु भस्मसात अभवत, होलिका चाहिँ भस्म भइन् अथवा डढिन्, परम तर प्रहलाद सुरक्षित आसीत्, प्रहलाद चाहिँ नि सुरक्षित भए हो। यसरी अब यहाँ चाहिँ के बुझ्न सक्यो भने हामीले धर्मको कुरा आयो। कुनै पनि धर्मभन्दा विपरीत गइयो भने त्यो चाहिँ पतनको बाटो हो भन्ने बुझ्नु पर्यो। यसको सन्देश चाहिँ त्यो हो। जस्तो चाहिँ नि उनले ज्ञान प्राप्त, आगोबाट नडर्ने गरी चाहिँ उनले चाहिँ वरदान पाएको थिइन्, त्यो धर्म थियो एउटा। त्यसलाई चाहिँ नि अन्यत्र प्रयोग, अन्य कुरामा प्रयोग भएको कारणले गर्दा उनी चाहिँ नि डर्न पुगिन्। त्यो चाहिँ नि वरदान चाहिँ भगवानले निकालिदिनु भयो हो। जसले गर्दा चाहिँ अब यसमा चाहिँ नि संस्कृतमा एउटा यसै क्रममा म एउटा राख्छु। अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति, सज्ञानेन कृतं पापं वज्रलेपो भविष्यति। अब के भनेको छ त भन्दा अज्ञानतावश गरेको कुनै पाप छ भने ज्ञान प्राप्त भएपछि त्यो पाप नष्ट हुन्छ भनेर हाम्रो चाहिँ शास्त्रहरूले बताएका छन्। अब यदि ज्ञान भइकन पनि त्यसलाई चाहिँ नि प्रयोग गरियो भने त्यो वज्र समान हुन्छ भनेको छ। हो, यहाँ त्यही प्रयोग भयो। किनभने त्यो ज्ञानलाई चाहिँ नि अन्यत्र प्रयोग गरिएको थियो। त्यो चाहिँ नि नमिल्दो स्थानमा चाहिँ प्रयोग गरिएको थियो, जसले गर्दा उनीको ज्ञान चाहिँ नि असुरक्षित भयो। त्यसैले गर्दा उनी डरेर मरिन् हो। यो अर्थमा हामीले त्यसरी बुझ्न सक्छौँ। अन्त्य च भगवान नृसिंह हिरण्यकश्यपुम अमारय। अन्त्यमा चाहिँ के भयो त भन्दा हिरण्यकश्यपु, अन्तमा भगवान नृसिंह भनेको नृ भनेको नर, नर भनेको मानव, आदि सिंहको स्वरूप भएकोलाई नृसिंह भन्छौँ हामी। आदि चाहिँ मानव जस्तो, आदि चाहिँ नि सिंहको जस्तो हो। भगवान नृसिंह हिरण्यकश्यपुम अमारय, भगवान नृसिंहले चाहिँ हिरण्यकश्यपुलाई मार्नुभयो हो। होलिका दहनम उद्देश्य होलिकोत्सव प्रारम्भ हो। यही चाहिँ नि होलिका दहनको चाहिँ नि त्यो चाहिँ नि आसुरी शक्तिमाथि चाहिँ नि विजय प्राप्त भएको कारणले गर्दा होलिकोत्सव प्रारम्भ, त्यस कारणले गर्दा होलिका उत्सव चाहिँ प्रारम्भ भयो। यो चाहिँ हामीले जुन चाहिँ अहिलेसम्म पनि मनाइरहेको छौँ, यो हाम्रो संस्कृतिमा गइसक्यो है। अयम उत्सव फाल्गुन मासस्य पूर्णिमायाम मन्यते। अयम, यो अयम प्लस उत्सव, अयम उत्सव हो। यसमा चाहिँ नि गुण सन्धि भएर अयम उत्सव भएको छ। यो कौमुदी पढेपछि बुझ्छौँ हामीले है। त्यो चाहिँ नि कौमुदी पढ्नुपर्छ अनि मात्र थाहा हुन्छ। अयम उत्सव फाल्गुन मासस्य पूर्णिमायाम मन्यते। यो उत्सव चाहिँ फाल्गुन महिनाको, मासस्य भनेको यो स्य आएपछि षष्ठी विभक्ति भयो। फाल्गुन मासस्य पूर्णिमायाम मन्यते, पूर्णिमामा मनाइन्छ। मन्यते भनेको मनाइन्छ। होलिकोत्सवे, यसमा अशुद्ध रहेछ, होलिकोत्सवे जनाः
परस्परम रङ्गरञ्जितम जलम प्रक्षिपन्ति हो, हामीलाई अनुभव पनि छ। होलीको उत्सवमा चाहिँ हामी कि जनाहा भनेको मानिसहरूले चाहिँ परस्परम भनेको एक अर्कामा रङ्गरञ्जितम जलम प्रक्षिपन्ति, र एक रङले भरिएको जल चाहिँ नि प्रक्षिपन्ति एक अर्कामा छेप्छन् है, प्रक्षिपन्ति। जनाहा उत्सवावसरे नृत्यन्ति गायन्ति च। अब यसमा चाहिँ नि जनाहा भनेको मानिसहरू उत्सवावसरे उत्सवस्य अवसरे हो, उत्सवस्य अवसरे उत्सवावसरे हो, यसमा चाहिँ नि सन्धि भएको छ। उत्सवको अवसरमा नृत्यन्ति गायन्ति च हो, नृत्यन्ति गायन्ति। यहाँहरूले शब्द चाहिँ सम्झिनु होला है, यो चाहिँ हामीलाई पछि प्रयोगको लागि सहज हुन्छ। नृत्यन्ति भनेको नाच्छन्, गायन्ति भनेको चाहिँ गाउँछन्। बालवृद्धाः हास्यव्यङ्गम संलापन कुर्वन्ति। अब यहाँ चाहिँ नि के बालक के वृद्ध भन्ने खोजेको है। आबाल वृद्धाः हास्यव्यङ्गम संलापन कुर्वन्ति, हास्यव्यङ्ग चाहिँ नि को कार्यक्रम गरेर संलापन कुर्वन्ति हो, गर्छन् भनेको एक अर्कामा रमाइलो गर्छन् हो। संलाप भनेको विलाप भनेको चाहिँ नि विलाप भनेको चाहिँ नि दुर्दशाको कुरा आयो, संलाप भनेको चाहिँ खुसीका कुरा आयो है। संलापम कुर्वन्ति, यसरी चाहिँ नि रमाइलो गर्छन् भन्ने अवस्थामा चाहिँ हामीले यसलाई एउटा चाहिँ यसमा शब्द विभक्ति कुनलाई के भनिन्छ यहाँहरूले सायद कति बुझ्नुभयो, एकचोटि पढ्नु होला आफूले पनि, त्यहाँबाट चाहिँ केही त्यसमा चाहिँ नि बोध भएन भने, ज्ञान भएन भने, बुझ्नु भएन भने यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ। एउटा चाहिँ नि मनोरञ्जनात्मक हिसाबले लैजाउँ भन्ने चाहनाले चाहिँ त्यसको चाहिँ नि मैले एउटा पाठ्यक्रममै बनाएर प्रस्तुत गरेको थिएँ। र अब हामी चाहिँ अब अलिकति पृथक हिसाबमा जाउँ। फेरि हाम्रो चाहिँ यो संस्कृत व्यवहार शास्त्री भन्ने चाहिँ नि एउटा चाहिँ यो पाठ्यक्रम छ। यसै अन्तर्गत चाहिँ नि इन्टरटेनका कुरा र संस्कृतिका कुरा, भाषाका कुरा, विभक्तिका कुरा, शब्द चयनका कुरा, यी सबै कुरालाई चाहिँ आधारित बनाएर सम्मिश्रण गरेर एउटा मिठासपूर्ण तरिकाले लान सकिन्छ कि भन्ने चाहिँ नि चाहनाले, यहाँहरूको पनि चाहना र मैले पनि त्यसै गरी गर्ने प्रयास गर्न सक्छु भनेर मैले मेहनत पनि गरेँ। त्यसको लागि चाहिँ यहाँहरूको प्रेरणा र यहाँहरूको सद्भाव पनि छ म माथि। र त्यसले गर्दा अब हामी जाउँ। यहाँ चाहिँ नि मैले केही शब्दहरू चाहिँ क्रमशः राखेको चाहिँ नि छु, प्रस्तुत गरेको छु यहाँहरूको सामु, जुन चाहिँ अङ्ग्रेजी र संस्कृतमा छ, त्यसलाई नेपालीमा चाहिँ म आफै बताइदिउँला। र यो चाहिँ किन हामीले वैदेशिक क्रममा पनि कतिपय शब्दहरू हामी विदेशतिर जान्छौँ, अथवा विदेशी साथीहरू हुन सक्छन्, अथवा चाहिँ नि कोही चाहिँ अङ्ग्रेजीमा बढी चाहिँ नि र संस्कृत र अङ्ग्रेजीको पनि हिसाबले गर्ने भन्ने के अरे व्यवहारमा बोल्ने शैली हुनसक्छ। त्यसले गर्दा चाहिँ कसरी के शब्दलाई चाहिँ प्रयोग गर्ने सामान्य अरू यहाँहरूले खोज्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ नि जति यो चाहिँ प्रस्तुत गर्छु, अब अरू पनि छन्, तर चाहिँ नि क्रमशः हामी चाहिँ नि जाउँला। र यसमा चाहिँ नि शिष्टाचार भनेको छ हो, जसलाई चाहिँ नि शिष्टाचार भनेको चाहिँ हाम्रो एकदम बढी सम्मान गर्नुपर्ने, जस्तो हाम्रो चाहिँ पहिला राज संस्था छँदाखेरि राजाको शिष्टाचार भेट भनिन्थ्यो, अहिले राष्ट्रपति छँदाखेरि चाहिँ राष्ट्रपतिसँगको शिष्टाचार भेट भनेर भन्छौँ। यसलाई चाहिँ अति आदरार्थी शब्दहरूमा चाहिँ प्रयोग गरिन्छ, जहाँ चाहिँ शिष्टाचार भनेको चाहिँ अब भेटघाट भन्ने बुझौँ हामीले, शिष्टाचार भनेर भन्छौँ हामीले। अति उच्च उहदामा रहेका व्यक्तिहरूको मिलनलाई चाहिँ हामीले शिष्टाचार भनेर बुझ्छौँ। अर्को छ मिलनम, जसलाई चाहिँ मिटिङ भनेर भनेको छ अङ्ग्रेजीमा। मिलनम भनेको चाहिँ संस्कृतमा मिलनम भनेको भेटघाट भयो, मिटिङ अथवा सभा, मिलनम सभा पनि भन्न सकिन्छ है। र अर्को चाहिँ नि सरल वाक्यानि भनेको छ। सरल भनेको सामान्य, वाक्यानि वाक्यम वाक्ये वाक्यानि यसरी प्रयोग हुन्छ हो।
अब वाक्यम वाक्य वाक्यानि पत्रम पत्रे पत्राणि हो यसरी चाहिँ नि प्रयोग हुन्छ। वाक्य पत्र हो। सरल सरल वाक्यानि सिम्पल सेन्टेन्स यसरी चाहिँ हामीले अङ्ग्रेजी र नेपालीमा संस्कृतमा सहज हुन्छ। र सामान्य वाक्यानि हो अर्डिनरी सेन्टेन्स। अब यहाँ सिम्पल सेन्टेन्स र अर्डिनरी सेन्टेन्स, सरल वाक्य र सामान्य वाक्य हो। यसमा चाहिँ नि सरल वाक्यानि भनेको चाहिँ जसले पनि बुझ्न सक्ने हिसाबको भयो होइन। सामान्य वाक्यानि भन्दा जटिल भन्दा चाहिँ नि अलिकति कम जटिल भएको भन्ने हिसाबले बुझ्नु पर्यो। सामान्य वाक्यानि है अङ्ग्रेजीमा पनि दुईटा शब्द छ, तर चाहिँ नेपाली के अरे संस्कृतमा सरल र सामान्य भनेको अलिक पृथक रहेछ भनेर हामीले बुझ्नु पर्यो। र मित्र मिलनम हो। मित्र भनेको चाहिँ नि साथी, मिटिङ द फ्रेन्ड्स हो, साथीसँगको भेटघाट। मिलनम भनेको। प्रयाणम भनेको हामीले जर्नी हो। कतैतिर हामी बाहिर विदेशतिर हामी यात्रा गर्दैछौँ अथवा चाहिँ नि स्वदेशमै यात्रा गर्छौँ हामी भनेदेखि त्यसलाई चाहिँ हामीले प्रयाणम हो, प्रयाणम भनेर प्रयोग गर्छौँ हामीले। अहम प्रयाणम गच्छामि हो। अहम प्रयाणम गच्छामि, म यात्रामा जान्छु हो। त्वं कुत्र गच्छन् असि हो। त्वं कुत्र गच्छन् असि, तिमी कता जाँदैछौ हैन। यो चाहिँ नि के अरे यो चाहिँ नि हाम्रो चाहिँ नि इन्कम्प्लिटमा भयो। जस्तो चाहिँ यो अपूर्ण शब्द के अरे वर्तमानमा भयो। त्वं कुत्र गच्छन् असि, तिमी कता जाँदैछौ भन्दा अहम प्रयाणम गच्छन् अस्मि, म यात्रातिर जाँदैछु भनेर यसरी चाहिँ हामीले जर्नी प्रयाणमलाई यसरी प्रयोग गर्न पाइयो। प्रवासतः प्रति निवर्तनम हो। अन अराइभल भनेको चाहिँ प्रवास विदेश, प्रवास भनेको विदेशबाट हो। विदेशबाट भनेको चाहिँ नि कतैबाट फर्किनु हो। विदेशबाट कुनै देशबाट हामी आउँदैछौँ। प्रवासतः प्रति निवर्तनम भनेको फर्किनु। अन अराइभल अङ्ग्रेजीमा प्रयोग गर्नलाई अझ सजिलो होला हामीलाई हो। प्रवासतः प्रतिनिवर्तनम। त्वं प्रवासतः कदा प्रतिनिवर्तनम हो, तिमी प्रवासबाट कहिले आयौ। अहम ह्यः प्रतिनिवर्तनम, म हिजो आएँ। अहम अद्य प्रतिनिवर्तनम, म आज आएँ हो। यसमा चाहिँ नि प्रतिनिवर्तन भन्ने शब्दलाई हामीले यसरी प्रयोग गर्यौँ। छात्राः भनेको चाहिँ नि विद्यार्थीहरू भन्ने बुझ्यो। छात्र भनेको एकजना विद्यार्थी, छात्रौ भनेको दुईजना विद्यार्थी र छात्राः भनेको दुईजना भन्दा बढी तीनजनादेखिको विद्यार्थीहरूलाई चाहिँ बहुवचनमा प्रयोग गरियो हो। वा चत्वारे बहवः छात्रा दृश्यन्ते यसरी प्रयोग गर्न सक्यौँ हामीले। चौरमा धेरै विद्यार्थीहरू देखिन्छन् भनेर यसरी प्रयोग गर्न सक्यो। परीक्षा भनेको एक्जामिनेसन, यो हामीले बुझिहाल्छौँ। परीक्षालाई धेरै व्याख्या गर्नु पनि परेन। अद्य मम संस्कृत भाषाया परीक्षा अस्ति हो। आज मेरो संस्कृत भाषाको परीक्षा छ। अद्य मम संस्कृत भाषाया परीक्षा अस्ति, संस्कृत भाषाको परीक्षा छ हो। अथवा अद्य मम आङ्ग्ल भाषाया परीक्षा अस्ति हो। यसरी चाहिँ हामीले प्रयोग गर्न पाइयो। अब चलचित्रम, फिल्म, चलचित्र नेपालीमा तत्सम शब्दमा ल्याएको छ। चलचित्रम हामीले बुझिहाल्छौँ हो। चलचित्रमलाई अब यसै गरी शिक्षक भनेको बुझिहाल्छौँ हामीले। पढाउने के अरे गुरु, शिक्षक भनेको। मम शिक्षक मम आङ्ग्ल भाषाया शिक्षक अतीव सुन्दर अस्ति हो। मेरो चाहिँ नि संस्कृत भाषाको शिक्षक चाहिँ सुन्दर छन् हो। अब यसरी चाहिँ नि स्त्रीय भनेको चाहिँ नि केटी मान्छे। स्त्री, स्त्रीय, स्त्रीय हो यसरी प्रयोग हुन्छ। वुमन केटी मान्छे भयो। अब पाकः भनेको चाहिँ कुकिङ हो। अब हामीले चाहिँ पकाउने भान्सालाई चाहिँ हामी भान्सा भन्छौँ नेपालीमा। यसलाई चाहिँ संस्कृतमा चाहिँ पाकशाला भनेर भन्छौँ। पाकः भनेको पकाउने ठाउँ, शाला भनेको चाहिँ नि अब त्यसको स्थानलाई भन्ने बुझिन्छ। पाकशाला भनेको किचन हो, भान्सा कोठा भनेर बुझ्नु पर्यो पाकः। अब वेशभूषणानि हो। वेशभूषणानि भनेको अब गहना
जोहाललाई पनि बुझ्यो र हामीले लगाउने ड्रेसलाई पनि बुझ्यो, हाम्रो कपडालाई पनि बुझ्यो। वेशभूषणानी हो, वेशभूषा भन्छौँ नि हामी नेपालीमा हो, त्यसलाई चाहिँ वेशभूषणानी। अस्माकं नेपाली वेशभूषणानी सुन्दराणी दृश्यन्ते हो, हाम्रो नेपाली वेशभूषाहरू चाहिँ सुन्दर देखिन्छन् हो। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्यो। अर्को कार्यालय भनेको कार्यालय, हामीले नेपालीमा पनि यसलाई चाहिँ तत्सम शब्दमा ल्याइसकेका छौँ, बुझिन्छ। मैले यो बुझ्न सजिलो भएर अलि स्पिडमा गएको छु है। केही छ अप्ठ्यारो विशालजी? सोध्नु होला है। ठिक छ गुरु, यतिको राम्रै छ हो, ठिक छ। केही भनेको कार्यालय, अफिस हो, काम गर्ने स्थान। अहम विद्युत प्राधिकरणे कार्यम करोमि हो, म विद्युत प्राधिकरणमा काम गर्छु। अथवा अहम के अरे दूरभाषण कार्यालय कार्यम करोमि हो, म दूरसञ्चार संस्थानमा काम गर्छु। दूरभाषण भनेको दूरसञ्चार है। दूरभाषण कार्यालय कार्यम करोमि, म दूरभाषण कार्यालयमा काम गर्छु हो। कार्यालयलाई यसरी भन्न सक्यो। आरोग्यम भनेको हेल्दिनेस हो, स्वास्थ्य। अब आरोग्यम भनेको स्वास्थ्य हो। आरोग्य यो त हामीले बुझिहाल्छौँ, प्रयोग गरिरहेकै भाषा शब्द हो है। आरोग्यलाई चाहिँ हामीले नेपालीमा पनि तत्सम शब्द बनाएर ल्याएको छ। त्यसैले चाहिँ आरोग्यम भनेको चाहिँ स्वस्थ। आरोग्य भनेको स्वस्थ भयो। यसलाई हामीले त्यति अप्ठ्यारो छैन। समय हो, समय भनेको समय यसै थाहा भइहाल्यो। नेपालीमा ल्याउँदाखेरि विसर्ग हुँदैन। अब यसमा चाहिँ समय भनेको यो विसर्ग आएको छ। यसलाई चाहिँ हिजै मैले व्याख्या गरिसकेको छु। त्यसमा चाहिँ नि अन्तिममा स आउँछ, त्यसको चाहिँ नि विसर्ग आदेश हुन्छ। यो व्याकरणको कौमुदीको कुरा भयो। त्यसले गर्दा यो कति शब्दमा आउँछ, कति शब्दमा आउँदैन, त्यो शब्दको लक्षण अनुसार हुन्छ, त्यसको प्रयोग त्यसरी जान्छ है। अर्को छ दूरवाणी हो, टेलिफोन हो। दूरवाणी भनेको चाहिँ टाढाबाट बोल्ने भन्न खोजेको। दूर भनेको टाढा, वाणी भनेको बोली हो, टेलिफोन भयो। अर्को वाणिज्यम भनेको व्यापार हो। वाणिज्य भनेको अब हाम्रो वाणिज्य मन्त्रालय भन्छौँ, वाणिज्य विभाग भन्छौँ, यो बुझिराख्ने कुरा हो, तत्सम शब्द हो, हामीले नेपालीमा प्रयोग गरिरहेको छ। अब अर्को छ वातावरणम हो, ब छैन यहाँ, वातावरणम हो है। व र बको नेपालीमा अहिले वलाई पनि बमा प्रयोग गर्न थालिसक्यो। त्यसको चाहिँ नि भाषाको आफ्नै मर्म हुन्छ। व भन्नेलाई व नै भन्नुपर्छ, किन तल थोप्ली व भनेर हामीले नेपालीमा छुट्टै छ। त्यसले गर्दा वातावरण नै भनौँ हामी होइन, वेदर जुन चाहिँ वातावरण। अद्य दिनस्य वातावरण अतीव सुन्दरम अस्ति हो, आजको दिनको वातावरण चाहिँ धेरै सुन्दर छ, राम्रो छ, रमणीय छ भन्ने अवस्थामा चाहिँ हामीले वातावरणको प्रयोग गर्यौँ। गृह सम्भाषणम हो। अब गृह सम्भाषणम भनेको चाहिँ नि डोमेस्टिक भनेको आन्तरिक हो। गृह सम्भाषणम भनेको हाम्रो देशभित्र भन्न खोजेको हो, हाम्रो आफ्नै देशभित्र। अब यो चाहिँ नि हाम्रो देशभित्रकै कुरा भन्ने कुरा बुझ्यो, गृह सम्भाषणम। अर्को पितरः पुत्रः च हो। अब यसमा चाहिँ नि पितरः भनेको बाबु, अब पिता भए, बुबा भए। पुत्रः भनेको छोराहरू, च हो, च भनेको पनि। पितरः पुत्रः च हो। यसले चाहिँ अब बुझिन्छ हामीले, पितरः भनेको पुत्र भनेको बुझिहालिन्छ, यसलाई धेरै बुझाउनु परेन। फादर्स, सन, मदर्स भनेको छ है। अब माता पितरः भनेको चाहिँ प्यारेन्ट्स, हाम्रो चाहिँ प्यारेन्ट्स भन्ने अङ्ग्रेजीमा चाहिँ प्यारेन्ट्स भन्ने शब्दले चाहिँ आफ्नो बुवा आमालाई बुझाइयो, तर चाहिँ नि माता पितरः दुवैजनालाई चाहिँ हामीले प्यारेन्ट्स भन्छौँ। यो चाहिँ नि माता पितरः भन्ने शब्द चाहिँ नि दुवैजनालाई, बुवा आमालाई एकैचोटि सम्बोधन गर्ने कुरा भयो। अर्को छ सुताहा भनेको, सुत भनेको एउटा छोरो, सुताहा भनेको छोराहरू हो, बच्चाहरू अथवा चिल्ड्रेन भनेको छ यहाँ। अब बच्चाहरू भन्ने अवस्थामा अब यसलाई चाहिँ चिल्ड्रेन भनेको चाहिँ अब सुताहा भनेको चाहिँ सन्स भनेको भए अझ राम्रो हुन्थ्यो अङ्ग्रेजीमा, किन छोराहरू, सुत भनेको छोरो, तर चाहिँ नि बालकाहा
भन्दाखेरि चाहिँ चिल्ड्रेन भन्ने बुझिन्छ है। बालकहरू भनेर भन्दा चाहिँ चिल्ड्रेन भन्ने बुझिन्छ। यो अलिकति गलत हिसाबले प्रस्तुत गरेको छ। र सुताहा भनेको चाहिँ छोराहरू भन्ने अवस्थामा चाहिँ भयो। अझ संकीर्ण वाक्यानि हो, संकीर्ण वाक्यानि भनेको मिसलेनियस सेन्टेन्स भनेको छ यहाँ है। संकीर्णले चाहिँ एउटा चाहिँ नि विविध भन्ने बुझ्यो है। विविध वाक्यानि भने भए चाहिँ मिसलेनियस हुन्थ्यो। यो पनि अलि फरक हिसाबले प्रयोग गरिएको छ। अब कतिपय स्थान अनुसार चाहिँ नि त्यो वाक्यले फरक भिन्न शब्द भिन्न चाहिँ नि अर्थ पनि दिन्छ। जस्तो हामीले नेपालीमा पनि श्रुतिसम भिन्नार्थक शब्द भनेर पढेका छौँ है। त्यस्तै गरेर यसमा पनि अब यसले भिन्न अर्थ दिन सक्छ। त्यसैले यो प्रयोग गरेको हो। तर चाहिँ संकीर्ण भनेको चाहिँ एकदम न्यारो भन्छ नि अङ्ग्रेजीमा हो। संकीर्ण भनेको सानो भन्न खोजे के, संकीर्ण सोचको मानसिकताले भन्छन् नि हो, सानो मानसिकताले हो। संकीर्ण वाक्यानि भनेको चाहिँ एकदम सङ्कुचित वाक्य, खुम्चिएको वाक्य हो। कन्ट्रास्ट सेन्टेन्स भन्न सक्छौँ हामीले। अझ त्यसलाई भन्दाखेरि खुम्चिएको वाक्य, संकीर्ण वाक्य भनेर हो। संकीर्ण वाक्यानि, वाक्यहरू भन्ने पर्दा या वाक्यम, वाक्य, वाक्यानि यसरी चल्छ वाक्यको। अर्को छ अतिथि भनेको। अतिथि भनेको चाहिँ गेस्ट हो। हाम्रो चाहिँ नि घरमा आएका पाहुनाहरूलाई चाहिँ हामीले अतिथि, जस्तो चाहिँ अतिथि देवो भव भनेर भन्छौँ हामीले। अतिथिलाई चाहिँ देवता समान मान भनेको छ हो। त्यही अतिथि को प्रयोग हो यो। शुभाशय भनेको चाहिँ, शुभाशय भनेको चाहिँ राम्रो आशय, कसैप्रति चाहिँ नि पोजिटिभ बिहेभियर भनौँ न होइन अङ्ग्रेजीमा भन्दाखेरि। शुभाशय भनेको कसैमाथि चाहिँ अब राम्रो आशयले चाहिँ नि उसलाई चाहिँ सम्बोधन गर्नु होइन। ग्रिटिङ्स भनेर सम्बोधन गर्ने त हो नि। हाई हेलो भने जस्तो हजुर, नमस्कार भनेर त्यसरी प्रयोग गर्छौँ नि हामीले। शुभ प्रभात, हजुर सधैँ हुनुहुन्छ भनेर यसरी भन्छौँ नि हो। जसलाई चाहिँ हामीले शुभाशय भनेर चाहिँ यसरी प्रयोग गर्छौँ। र यी चाहिँ हामीले अब कतिपय शब्दहरू हामीले व्यावहारिकतामा प्रयोग गर्न मिल्ने शब्दहरू जसले चाहिँ हामीलाई व्यावहारिकतामा सहयोग गर्छ भनेर यसलाई प्रस्तुत गरियो। अब हामी यस पछाडि फेरि अर्को स्लाइडमा जाऊँ है। छ है, जुन चाहिँ शब्द एउटा व्यावहारिकतामा अब कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रयोग गर्न सकिने शब्दहरू अझै पनि धेरै शब्द छन्। यहाँहरूले पनि खोज्नु होला, किनभने अनभ्यासे विषम विद्या भनेको छ है। अभ्यास गरिएन भने विद्या विष हुन्छ। त्यसले गर्दा चाहिँ अभ्यास गरेर चाहिँ नि अनुसन्धान गर्नु पर्यो, जागृत हुनु पर्यो। त्यसको लागि चाहिँ यहाँहरूलाई आफैलाई इन्ट्रेस्ट नभइकन मैले जति यहाँबाट सिकाए पनि हजुरहरूले जहाँबाट चाहिँ नि सिके पनि त्यो चाहिँ नि आफैले अभ्यास गरिएन भने सकिँदैन। त्यसले गर्दा ती शब्दहरू मैले प्रस्तुत गरेँ। अब यहाँ चाहिँ नि त्यसै गरी अरू शब्दहरू, कतिपय शब्दलाई कसरी प्रयोग गर्दाखेरि चाहिँ कुन शब्दले चाहिँ कस्तो लक्षण दिन्छ, कुनलाई कसरी प्रयोग गरिन्छ, ती शब्दको अझ अभ्यास मैले अभ्यास मात्र गराइरहेको छु। यहाँहरूलाई चाहिँ नि केही कन्फ्युजन भयो भने सोध्नु होला। अब यहाँ चाहिँ नि बाल पठती भनेको छ, तल बोय रिड्स भनेर अङ्ग्रेजीमा दिएको छ सानो अक्षरमा। बाल पठती भनेको बालक पढ्छ भन्ने हिसाबमा यो चाहिँ सामान्य हिसाबमा कालमा भयो, बाल पठती प्रेजेन्ट टेन्समा है। अब पुल्लिङ्गमा भयो। अब पठतीको हामीले हिजै भनिसक्यौँ, पठामी, म संस्कृत भाषा पढ्छु।
हामीहरूले संस्कृत भाषा पढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ अस्माभि भनेको हामीहरूले संस्कृत भाषा पठनम आवश्यकम हो, पढ्नुपर्छ, आवश्यक छ हो। यसरी चाहिँ हामीहरूले भन्ने चाहिँ प्रयोग गर्छौँ। पठ शब्द पठ धातु हो, पठ धातुबाट चाहिँ नि पठति पठत पठन्ति यसरी प्रयोग हुन्छ। बाला पठति, बाल पठति बालकले पढ्छ, बाला पठन्ति। अब स्त्रीलिङ्गमा चाहिँ बालको बाला भयो होइन, सको स भनेको बालक भयो, बाला भयो, सा भनेको चाहिँ बालिका भयो है। स र सा हिजै हामीले प्रयोग गरिसकेका छौँ। बाला लिखति हो, बालिका लेख्छिन् भन्ने प्रसङ्गमा। अब यहाँ सको प्रयोग यहाँ तल आइसक्यो। स चलती भनेको ऊ हिँड्छ, हि वाक्स भनेको छ नि तल है सानो अक्षरमा। स चलती ऊ हिँड्छ, सा खेलती हो। अब तिनी चाहिँ खेल्छिन् अथवा सा चलती पनि भाइ भन्न पाइयो, सा खेलती भन्ने पनि पाइयो, सा लिखती भन्न पनि पाइयो, लेख्छिन् भन्नलाई। स लिखती भन्न पाइयो हो। यसरी चाहिँ नि स र साको चाहिँ हाम्रो पुल्लिङ्ग र स्त्रीलिङ्गमा यसरी चाहिँ प्रयोग गरियो। राम श्याम च वदत। अब यहाँ हेर्नुहोस्, राम र श्याम भनेको दुईजना हो, वदत भनेर आयो। अब बद धातुबाट चाहिँ बद भनेको बोल्नु हो, बद धातु हो, बद धातुबाट वदती भन्ने बन्छ। स वदती हो, ऊ बोल्छ। अब तौ चाहिँ के भयो, वदत। अब यहाँ वदतको प्रयोग गर्यो। राम श्याम भनेको दुईजना, स भनेको राम भयो, तौ भनेको चाहिँ के अरे ती दुई भन्ने भयो। राम र श्यामलाई तौ भयो। अनि वदतीको राम वदती हुन्थ्यो हो, वदती। अनि वदतीको चाहिँ नि के अरे वदतीको वदत हुन्थ्यो। दुईजना हुँदा चाहिँ, एकजना हुँदा वदती हुन्थ्यो भने दुईजना हुँदा वदत हुन्थ्यो। त्यसले गर्दा दुईजना भएको कारणले राम श्याम च वदत भनेको यहाँ यतापट्टि दिएको छ तौ वदत हो। यसैलाई अब यहाँ चाहिँ हाम्रो प्रोनाउन्सिएसनको प्रयोग भयो है। यहाँ चाहिँ राम र श्याम नाउन भयो, नाम भयो। यहाँ चाहिँ नि सर्वनामको प्रयोग भयो। राम र श्यामलाई यहाँ तौ भयो, प्रयोग भयो है। ती दुई भन्न खोजेको तौ वदत, वदतको वदत नै भयो हो। यसरी चाहिँ नि हाम्रो चाहिँ नि यसरी प्रयोग भयो हो। अब विभक्तिको प्रयोग पनि छ यहाँ चाहिँ नि वचनको प्रयोग पनि छ हो। यहाँ क्रिया चाहिँ कसरी परिवर्तन हुन्छ, भव अथवा क्रिया, त्यो पनि देखियो है। अर्को मीरा मीना च नमत हो, मीरा मीना च नमत, नमति नमत नमन्ती हो। नमति भनेको नमस्कार गर्नु हो, नमति भनेको स नमति हो, उसले नमस्कार गर्छ भन्ने अवस्थामा हो। सा नमति, अब तिनले नमस्कार गर्छिन्, सा हुन्छ नि त स्त्रीलिङ्गमा, त्यसले गर्दा सा नमति भन्ने भयो। तर चाहिँ यहाँ मीरा मीना भएको भएर नमति नमतमा गयो। अब भनेको दुईजना भयो, त्यसले गर्दा नमत भयो। मीरा मीना च नमत, ते नमत, ती दुईले नमस्कार गर्छन् भन्ने अवस्थामा भयो। अब अम्बा पचती, अब यहाँ अम्बा भनेको छ है, यो अम्बा भनेको आमा भयो, मदर होइन। तर चाहिँ यहाँ माता पनि भन्न सकिन्छ है। माता पचती, आमाले पकाउनुहुन्छ हो, सी कुक्स, मदर कुक्स हो, माताले पकाउनुहुन्छ। अम्बा पचती। अब यो चाहिँ पचती भनेको पकाउनु, पचती पचत पचन्ती पचसी पचथ पचथ पचामी पचाव पचामा, यसरी चाहिँ प्रयोग हुन्छ है। पकाउँछलाई चाहिँ त्यसरी प्रयोग हुन्छ। अम्बा पचती हो, सा पचती हो, अम्बा भने स्त्रीलिङ्ग भयो, आमा भयो हो। अब पचती भनेको उनी पकाउनु, आमाले पकाउनुहुन्छ भन्ने अवस्थामा। शाखा पतती हो, शाखा भनेको ब्रान्च, एउटा मात्र हाँगा बुझ्यो। शाखा भनेर भयो भने चाहिँ धेरै शाखाहरू भए चाहिँ पतन्ती हुन्छ। अब पत धातुबाट चाहिँ पत भनेको चाहिँ खस्नु हो। पतती पतत पतन्ती, पतसी पतथ पतथ पतामी पताव पतामा, यसरी चाहिँ रूप चल्छ हो। शाखा पतती हो। अब शाखा पतन्ती हो। अब यसरी चाहिँ धेरै शाखा, धेरै हाँगाहरू खस्छन् भन्ने अवस्थामा चाहिँ। अब
यसरी चाहिँ बहुवचनमा भयो भने चाहिँ पतन्ती हुने भयो है। अब दुईवटामा भयो भने चाहिँ पतत भन्ने भयो, यसरी प्रयोग हुन्छ। अब तल्लोमा जाउँ, गज अज। गज भनेको चाहिँ नि हात्ती, अज भनेको चाहिँ बाख्रा हो। गज अज कुत्र चलत हो, हात्ती र घोडा कता चलेका, कता चल्दैछन् भन्ने अवस्था हो। गज अज कुत्र चलत, कता चले हो। गज र अज भए चलती चलत हो, दोस्रोको प्रयोग भयो, दुईजना भएको भएर हो। तौ अत्र चलत, तौ भनेको ती दुई भयो, दुईजना भएको भएर है। अब अश्व सिंह च न चलत हो, अश्व सिंह च न चलत। अब किनभने गज हात्ती र यहाँ चाहिँ अश्व सिंह च न, अश्व भनेको चाहिँ नि के भयो त, घोडा भयो है। अश्व भनेको घोडा। अब घोडा र सिंह त सँगै हिँड्दैन नि त हो, त्यसले गर्दा चाहिँ न चलत भनेर चाहिँ हुन्छ। जस्तो हाम्रो चाहिँ नि सन राइज फ्रम द इस्टलाई अब त्यसको चाहिँ नि नकारात्मकमा प्रयोग गर्नु पर्यो भने सूर्य पूर्वबाट उदाउँछलाई चाहिँ नि नकारात्मकमा प्रयोग गर भनेर भन्यो भने सूर्य पूर्वबाट उदाउँदैन भन्न त मिल्दैन नि हैन। सूर्य पूर्वबाट नउदाउने होइन भन्न चाहिँ मिल्यो हो, त्यसरी प्रयोग गरे जस्तै यहाँ चाहिँ अश्व सिंह छ न चलत, घोडा र सिंह त सँग हिँड्दैनन् किन विरोधी पार्टी भए, त्यसले गर्दा चाहिँ अश्व सिंह न चलत भनेर न प्रयोग भयो। तौ धावत हो, ती दुई धावत, तर चाहिँ दौडिन चाहिँ तिनीहरू दौडिन्छन्, किन एउटा भाग्छ अर्कोले खेद्छ अथवा चाहिँ बस्नलाई भाग्छ हो। यसरी चाहिँ तौ धावत ती दुई भन्ने अवस्थामा। तौ तत्र एव खादत हो, तौ भनेको ती दुई भयो, तत्र एव खादत त्यही नै, तत्र भनेको त्यही, एव भनेको नै है। तत्र एव खादत तिनीहरू त्यही खान्छन्। राम श्याम टौमा चहसन्ती हो। अब टौमा भनेको चाहिँ नि त्यो हाम्रो चाहिँ नि यो कार्टुन भनौँ न अङ्ग्रेजीमा भन्दाखेरि है। टौमा भनेको टम एन्ड जेरीको टम छ नि हो, त्यसलाई चाहिँ टौमा भन्छ भनेको। अब त्यो कार्टुनलाई बुझौँ हामीले। राम श्याम टौमा चहसन्ती, अब राम श्याम र त्यो चाहिँ हाँस्छन् भनेको चाहिँ राम र श्याम त्यो हेरेर हाँस्छन् भनेर बुझ्नु पर्यो। राम र श्याम त्यो टम एन्ड जेरी, अब टौमा नै प्रयोग गरे, त्यसकै लागि प्रयोग गरे हो यो। राम र श्यामले चाहिँ कार्टुन हेरेर हाँस्छन् भनेर चाहिँ यसरी हामीले यसलाई हामीले यसरी प्रयोग गऱ्यौँ। अब हाम्रो चाहिँ एकजना हुँदा, दुईजना हुँदा र बहुवचन धेरैजना हुँदाखेरि कसरी प्रयोग गरिने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट जान्यौँ है। अब विशालजी आजलाई यति गर्ने कि